हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले क्लास 6 को म्याथमेटिक्स पढ्दैछौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ पेरिमिटर एरिया एन्ड भोल्युम पढाएको थिएँ। पेरिमिटर एरिया एन्ड भोल्युममा हामीले पेरिमिटर एरिया र भोल्युमको बारेमा पढेको थियौँ, जसमा चाहिँ हामीले पेरिमिटरको कुरा गर्नु पर्दाखेरि यो कुराहरू के फर्मुलाहरू अनि पेरिमिटर अफ ट्रायङ्गल, पेरिमिटर अफ रेक्टेङ्गल, पेरिमिटर अफ कम्बाइन्ड रेक्टेङ्गल्स, पेरिमिटर अफ स्क्वायरको बारेमा पढेको थियौँ। अनि त्यस पछाडि हामीले एरिया पढ्यौँ। एरियामा एरिया अफ स्क्वायर र एरिया अफ रेक्टेङ्गल चाहिँ पढ्यौँ। अनि त्यस पछाडि हामीले एरिया अफ सोलिड्समा चाहिँ क्युबोइड र क्युबको एरिया पढ्यौँ, टोटल सर्फेस एरिया। अनि हामीले भोल्युम पढ्यौँ। भोल्युममा पनि हामीले भोल्युम अफ क्युबोइड र भोल्युम अफ क्युब पढ्यौँ र त्यसको हामीले नोट्सहरू पनि गऱ्यौँ र नोट्सहरू हेरेको थियौँ। नोट्स पछाडि मैले तपाईँहरूलाई केही होमवर्क पनि दिएको थिएँ। होमवर्क सायद तपाईँहरूले कम्प्लिट गर्नुभयो होला। यो चाहिँ हाम्रो होमवर्क थियो। ल, यति थियो होमवर्क जम्मा है, यहाँदेखि यति थियो। यो होमवर्क कम्प्लिट गर्नुभयो होला। अब चाहिँ हामी आज एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ र च्याप्टरको नाम रहेको छ सिमेट्रिकल फिगर्स डिजाइन एन्ड टेसुलेसन। र यो टपिक चाहिँ हामीले नेपालीमा भन्नुपर्दा यो टपिकलाई चाहिँ सममिति र टेसुलेसन भनेर भन्छ। सममिति र टेसुलेसन है। यो छ यसको नाम, सममिति र टेसुलेसन। र यहाँनिर हामीले पढ्नुपर्ने भनेको के हो त? यसमा हामीले पढ्नुपर्ने कुराहरू चाहिँ सिमेट्रिकल फिगर्सको बारेमा हो, केही डिजाइनको बारेमा पढ्नुपर्ने हुन्छ र टेसुलेसनको बारेमा पढ्नुपर्ने हुन्छ। अब हामीले यो सबै कुराहरू यही एउटै भिडियोमा पढ्छौँ। तपाईहरूले सिमेट्रिकल फिगर्स नपढिकन डाइरेक्ट डिजाइन पढ्नु मन छ अथवा टेसुलेसन डाइरेक्ट पढ्न मन लाग्यो भने त्यसको चाहिँ बिचतिर कता हुन्छ। अब त्यो डाइरेक्ट खोज्न सक्नु भएन भने चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा गएर, तल डिस्क्रिप्सनमा गएर क्लिक गरिसके पछाडि त्यहाँनिर डिस्क्रिप्सन आउँछ। डिस्क्रिप्सनमा चाहिँ मैले तपाईँहरूलाई टाइमहरू दिएको हुन्छु, यस्तो लेखेर चाहिँ। अनि यहाँनिर हामीले टपिक लेखिदिएको हुन्छौँ। त्यो टपिकमा क्लिक गर्नुभयो भने तपाईँहरू डाइरेक्ट त्यही पोइन्टमा गएर पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ है। ल, अब हामी सुरु गरौँ सिमेट्रिकल फिगर्स है। सिमेट्रिकल फिगर्स, र यसलाई नेपालीमा भन्नु पर्दाखेरि चाहिँ यसलाई के भन्छ त? सममितीय चित्रहरू भनेर भन्छ। सममितीय चित्रहरू। अब हेरौँ है, यहाँनिर म तपाईँहरूलाई केही इक्जाम्पलहरू देखाउँछु अनि त्यस पछाडि चाहिँ हामी सममिति भनेको के हो बुझ्छौँ है। पहिला सुरुमा चाहिँ म तपाईँहरूलाई सिमेट्रिकल फिगर्स भनेको के हो बुझ्छौँ। हामी अहिले इङ्ग्लिसमा नै पढ्छौँ। अब केही बाहिरतिरको तपाईँहरूले देखिरहेको कुराहरू चाहिँ बनाएर देखाउँछु अनि त्यस पछाडि हामी केही फिगरहरू, सेप्सहरूमा जान्छौँ है। जस्तै तपाईँहरूले बाहिरतिर पुतली देख्नुभयो होला। यस्तो हुन्छ होइन, अलिकति यस्तो चाहिँ हुन्छ होला। यस्तो चाहिँ हुन्छ होला है। ल, अब यो एउटा जस्तै पुतलीको फिगर बनाएँ। अनि त्यस पछाडि अर्को हामीले के देख्न सक्छौँ? जस्तै मान्छे नै बनाऊँ एउटा। ल, मान्छेको फेस बनाएँ है मैले।
ल फेस भयो। अनि त्यस पछाडि अब जस्तै अब चाहिँ केही सेप्सहरू पनि हेरौँ। ल सेप्सहरूको लागि चाहिँ मैले यहीँबाट फिगर लिएँ है। ल मसँग यस्तो खालको सेपहरू पनि छ। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो सिमेट्रिकल फिगरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुनै एउटा लाइन हुन्छ, एउटा पार्ट हुन्छ भन्नाले त्यहाँनिर अब लाइन भनेको के हो भन्ने कुरा पनि म एकछिनमा भन्छु। त्यसबाट चाहिँ हामीले ठ्याक्कै बिचबाट एउटा कुनै पोइन्टबाट ठ्याक्क बिचबाट यसरी काट्दाखेरि, यसरी ठ्याक्क काट्दाखेरि चाहिँ यदि त्यहाँ भएको त्यो जुन फिगर अथवा त्यो जुन चिज छ त्यसलाई ठ्याक्कै दुई टुक्रामा त्यसले चाहिँ डिभाइड गर्न सक्छ भने, ठ्याक्कै दुई टुक्रामा त्यो डिभाइड हुन्छ भने त्यो फिगर यस्तो दुई टुक्रामा नि, दुई टुक्रामा त डिभाइड हुन्छ जुन पनि काट्दाखेरि, तर यस्तो दुई टुक्रामा डिभाइड हुनु पर्यो जसमा चाहिँ यतापट्टिको भाग र यतापट्टिको भाग एउटै होस्। राइट साइडको भाग र लेफ्ट साइडको भागमा चाहिँ त्यहाँ भएको चिजहरूको पोजिसन चाहिँ बरु यताउता हुनसक्छ, भनेको राइटको लेफ्टतिर आउन सक्छ, लेफ्टको राइटतिर आउन सक्छ, तर चिज चाहिँ एउटै होस्। जस्तै यहाँनिर एउटा एउटा यसरी घुमेको छ, यहाँनिर एउटा घुमेको छ, यतापट्टि एउटा यस्तो छ, यतापट्टि एउटा यस्तो छ, यहाँनिर तल चुच्चो एउटा यस्तो छ, यतापट्टि पनि तल चुच्चो एउटा यस्तो छ, यतापट्टि यसरी एउटा लाइन बनाएको छु, यतापट्टि पनि यसरी एउटा लाइन बनाएको छु, यसरी सबै कुराहरू एउटै हुनु पर्यो। जस्तै अब यो ह्युमनको फेसमा हेर्न पर्दाखेरि पनि यतापट्टि एउटा कान छ, यतापट्टि पनि एउटा कान छ, यहाँनिर एउटा आँखा छ, यहाँनिर पनि एउटा आँखा छ, यतापट्टि 32वटामा 16वटा दाँत होला, यतापट्टि पनि 16वटा दाँत होला, यतापट्टि नाकको एउटा प्वाल हुन्छ, यतापट्टि एउटा प्वाल हुन्छ। ल यस्तो होला हैन। अब यहाँनिर बिचमा एउटा कोठी छ, यता छैन भन्ने कुरा चाहिँ हुँदैन है, त्यो चाहिँ त्यो कुराहरू पर्दैन। अब यस्तो हुन्छ। त्यसरी नै हामीले कुनै फिगरहरूलाई पनि यसरी नै काट्दाखेरि यतापट्टिको भाग र यतापट्टिको भाग एउटै देखिन्छ। अब पोजिसनको कुरा चाहिँ अलिकति फरक हुनसक्छ, किन भन्दा यतापट्टि हल्का निस्केको भाग यो राइट साइडतिर पर्यो, तर यतापट्टिको निस्केको भाग चाहिँ लेफ्ट साइडतिर पर्यो। यो कुरा फरक पर्न सक्छ, तर यहाँनिर भएको कुराहरू चाहिँ फरक पर्दैन है। जस्तै यहाँनिर तपाईँहरूले यतापट्टि तलसम्म गएको भाग देख्नुहुन्छ, यता पनि एउटा तलसम्म गएको भाग छ, यहाँनिर यसरी एउटा निक्लेको भाग छ, यतापट्टि पनि एउटा निक्लेको भाग छ, यहाँनिर एउटा चुच्चो छ, यहाँ पनि एउटा चुच्चो छ, यहाँनिर पोइन्ट छ, यहाँनिर पनि पोइन्ट छ, यतापट्टि एउटा पोइन्ट छ, यता पनि एउटा पोइन्ट छ। यसरी राइट साइडको फिगर र लेफ्ट साइडको फिगर अथवा तल र माथिको पनि हुन्छ, म त्यो तपाईँलाई देखाइदिन्छु। यसरी एउटै भयो भने, दुईवटा टुक्रामा डिभाइड गर्दा ठ्याक्कै एउटै भयो भने दुईटै चित्रहरू, त्यस्तोलाई चाहिँ हामीले के भनेर भनिन्छ त, सिमेट्रिकल फिगर्स भनेर भनिन्छ। अब यसमा हेर्नुहोस् न, एरोमा यतापट्टि एउटा चुच्चो छ, त्यस्तै चुच्चो यहाँ पनि छ, माथि एउटा चुच्चो छ, त्यस्तै चुच्चो यतापट्टि पनि छ, यहाँनिर यसरी गरेको छ, यता पनि त्यस्तै छ, यतापट्टि यस्तो छ, यता पनि त्यस्तै छ। यस्तो खालको फिगरलाई के भनिन्छ, सिमेट्रिकल फिगर्स भनिन्छ। अब जियोमेट्रिकल फिगरहरूकै कुरा गरौँ न। जियोमेट्रिकल फिगरमा जस्तै मसँग एउटा रेक्टेङ्गल छ, ल हेर्नुहोस् है, यो एउटा रेक्टेङ्गल भयो। यो रेक्टेङ्गललाई मैले यसरी बिचबाट ताने, यसरी बिचबाट काटेँ भने यतापट्टिको र हामीसँग के छ त, यतापट्टि एउटा भाग छ र यतापट्टि एउटा भाग छ, यो भाग र यो भाग त एउटै खालको छ हेर्दाखेरि, यो दुइटै एउटै भयो भने यसलाई चाहिँ हामीले सिमेट्रिकल फिगर भनेर भन्छौँ है। अब फेरि सिमेट्रिकल फिगर नभएको फिगर कस्तो हुन्छ, कस्तो चित्रलाई सिमेट्रिकल फिगर भन्न पाइँदैन भन्नुहुन्छ भने यहाँनिर जस्तै मसँग एउटा कुनै क्वाड्रिल्याटरल छ, यस्तो खालको क्वाड्रिल्याटरल छ। अब यसलाई मैले बिचबाट ताने, बिचबाट यसरी काटेँ, यसरी काट्दाखेरि यो क्वाड्रिल्याटरलमा हेर्नुहोस् है, बिचबाट काट्दाखेरि यतापट्टिको भाग छुट्टै छ, यतापट्टिको भाग छुट्टै छ भने यस्तोलाई चाहिँ के भयो त, यो छुट्टा छुट्टै आयो नि त, कुरै अर्कै अर्कै आयो। यो चुच्चो यता तलतिर गएको छ, यो चुच्चो उतातिर गएको छ, यो चुच्चो यतापट्टि गएको छ, यो चुच्चो, यहाँनिरको एङ्गलहरू पनि फरक फरक हुन्छ के। यसरी हामीले डिफ्रेन्ट एङ्गलहरू आयो भने बिचबाट काट्दा, डिफ्रेन्ट खालको फिगरहरू आयो भने बिचबाट काट्दाखेरि त्यस्तो खालको फिगरलाई चाहिँ हामीले के भनेर भनिन्छ त, त्यस्तो खालको फिगरलाई चाहिँ हामीले सिमेट्रिकल फिगर नभएको भनेर भनिन्छ है। सिमेट्रिकल फिगर हुँदैन त्यस्तोलाई चाहिँ, त्यस्तोलाई हामीले सिमेट्रिकल फिगर भन्दैनौँ है। अनि के हुन्छ त, सिमेट्रिकल फिगरहरू चाहिँ तपाईँहरूले पछि पढ्नुपर्छ कतै गएर, कङ्गुरेन्ट
त्यो सिमेट्रिकल फिगरलाई काटिसके पछाडि जुन टुक्राहरू आउने हो त्यो टुक्राहरू चाहिँ सधैँ कङ्गुरेन्ट हुन्छ। कङ्गुरेन्ट भनेको के हो त भन्दाखेरि कङ्गुरेन्ट भनेको चाहिँ एउटै खालको हुन्छ। अघि मैले देखाएँ नि यतापट्टिको र यतापट्टिको एउटै हुन्छ भने नि, हो त्यही एउटै भएको फिगरहरूलाई चाहिँ हामीले सेप र साइज एउटै भएको फिगरलाई कङ्गुरेन्ट फिगर भनिन्छ है। त्यहाँनिर पोजिसनको कुरा चाहिँ हुँदैन, तर सेप र साइज एउटै भयो भने त्यसलाई चाहिँ हामीले कङ्गुरेन्ट फिगर्स भनेर भनिन्छ। र सिमेट्रिकल फिगरमा त्यो काटिसके पछाडि आउने दुईवटा जुन फिगरहरू हुन्छ तिनीहरू सधैँ कङ्गुरेन्ट हुन्छ। त्यस पछाडि अब काटिसके पछाडि काटेँ मैले, बिचबाट यो गरेँ त्यो गरेँ भनिसकेँ मैले कतिचोटि। अब यो बिचबाट जुन काटेको छ यो भागलाई चाहिँ के भन्छ त, यो लाइनलाई चाहिँ के भन्छ त, यो बिचको भागलाई के भन्छ त, यो लाइनलाई। अथवा यहाँनिर जुन मैले यो बिचमा तानेँ यो बिचमा काटेको भागलाई चाहिँ के भन्छ त, यो बिचको लाइनलाई के भन्छ त भन्ने कुरा हेरौँ है। यो बिचको लाइनलाई चाहिँ हामीले के भनेर भन्छौँ त, यसलाई चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ एक्सिस अफ सिमेट्री भनेर भन्छ। एक्सिस अफ सिमेट्री भन्छ र यसलाई नेपालीमा भन्नु पर्दाखेरि चाहिँ समितिको अक्ष भनेर चिनिन्छ है। समितिको अक्ष भन्छ, अक्ष भनेको एक्सिस है। ल यो भनेर चिनिन्छ। अब यो कस्तो हुन्छ भन्दाखेरि जस्तै म केही फिगरहरू देखाउँछु तपाईँहरूलाई, अनि त्यहाँबाट चाहिँ हामी के हुन्छ त एक्सिस अफ सिमेट्री भनेको के कस्तो हुन्छ भन्ने कुराहरू हेर्छौँ है। ल जस्तै यहाँनिर मैले केही सेपहरू बनाउँछु, एकछिन ल वेट गर्नुहोस् है, मिलेन। यो होला, यसलाई यहाँनिर ल्याएर राख्न सकिन्छ, यसलाई यहाँनिर ल्याएर राख्न सकिन्छ, यो हुन्छ, यसलाई फेरि यहाँ पनि ल्याएर राख्न सकिन्छ। यो एउटा सेप भयो। ल तपाईँहरूले पढिराख्नु भएको ई, यो ई भयो है। यसमा हामी सिमेट्रिकल एक्सिस हेर्छौँ एकछिनमा। जस्तै अनि अर्को सेप हुनसक्छ, तपाईँले पढ्नुभएको इङ्ग्लिस अल्फाबेट एच। यो भयो। अनि त्यसै गरी अर्को हुनसक्छ, जस्तै म एउटा ट्रायङ्गल नै बनाएँ, यो भयो। अनि एउटा रेक्टेङ्गल पनि बनाइदिउँ है त। अनि त्यस पछाडि अब एउटा सर्कल बनाऊँ, सर्कलमा पनि केही कुराहरू देखाउनु पर्ने हुन्छ। ल यो भयो। अब यहाँनिर के हुन्छ भन्दाखेरि सिमेट्रिकल एक्सिस, सिमेट्रिकल एक्सिस भनेको चाहिँ यस्तो लाइन हो जसले चाहिँ एउटा फिगरलाई ठ्याक्कै दुई टुक्रामा डिभाइड गर्न सक्छ र त्यो आएको फिगरहरू चाहिँ सिमेट्रिकल हुन्छ। भनेको हेर्नुहोस् त, माथिपट्टि एउटा यसरी लाइन, यहाँनिर एउटा लाइन, यताबाट घुमेर यसरी एउटा, यताबाट पनि घुमेर एउटा यसरी यता, हो यो भनेको ठ्याक्कै सिमेट्रिकल भयो के। यो बिचको जुन पिङ्क लाइन छ यो लाइनले चाहिँ हाम्रो यो ई भन्ने चिजलाई ठ्याक्कै दुई टुक्रा एउटै खालको, एउटै सेप एन्ड साइज भएको दुई टुक्रामा डिभाइड गर्यो भने यसलाई सिमेट्रिकल एक्सिस भनेर भनिन्छ। र फिगरहरूमा चाहिँ कुनैमा एउटा सिमेट्रिकल एक्सिस हुन्छ, एक्सिस अफ सिमेट्री हुन्छ, एउटा कसैमा दुईवटा एक्सिस अफ सिमेट्री हुन्छ, कसैमा तिनवटा एक्सिस अफ सिमेट्री हुन्छ, कसैमा एकदमै धेरै एक्सिस अफ सिमेट्री हुन्छ, इन्फाइनाइट पनि हुनसक्छ कसैमा। अब हेरौँ है, यसमा एक ठाउँमा मात्र यसरी काट्न सकियो भने एउटा मात्र एक्सिस अफ सिमेट्री भयो, किनकि यहाँनिर एक ठाउँमा काट्दाखेरि मात्र एउटा फिगरलाई ठ्याक्कै दुई टुक्रामा डिभाइड गरेर माथिको र तलको फिगरहरू इक्वल सेप एन्ड साइजमा चाहिँ हामीले ल्याउन सक्छौँ भने यो एउटा मात्र सिमेट्रिकल एक्सिस अफ सिमेट्री भयो। अब एचमा हेर्नुहोस् न, एचमा हामीले दुईवटा एक्सिस अफ सिमेट्री भेट्न सक्छौँ। जस्तै यसरी काट्दाखेरि पनि के हुन्छ त, यसरी काट्दाखेरि यतापट्टिको भाग र यतापट्टिको भाग एउटै हुन्छ,
एउटा यो भयो। त्यस पछाडि मैले यसलाई फेरि बिचबाट काटेँ भने हेर्नुहोस् त, अब यो ऐकोलाई हटाएर बिचबाट काटेकोलाई हेर्नुहोस् त, यहाँ के भयो, यतापट्टिको एउटा भाग छ, यतापट्टिको एउटा भाग छ, यहाँ पनि दुइटै भयो हैन। भने पछाडि यहाँनिर दुईटा लाइनले चाहिँ ठ्याक्कै दुई भागमा डिभाइड गर्न सक्ने रहेछ। एउटा यसले गर्न सक्ने भयो, यो ब्लू लाइनले गर्न सक्ने भयो एउटा चाहिँ, अर्को चाहिँ पिङ्क लाइनले ठ्याक्कै दुई भागमा डिभाइड गर्न सक्छ। र त्यो आएको दुईटा भाग चाहिँ के हुन्छ त, एउटै सेप एउटै साइजको हुन्छ। त्यस पछाडि जस्तै अब यो मैले एउटा ट्रायङ्गल लिएँ। ट्रायङ्गलमा चाहिँ हामीले अहिले यसलाई चाहिँ इक्विलेटरल ट्रायङ्गल भनेर बुझ्छौँ। यहाँनिर अरू ट्रायङ्गल्स नबुझ्नु होला, इक्विलेटरल ट्रायङ्गल मात्र बुझ्नु होला है। अरू ट्रायङ्गलको चाहिँ हाम्रो यहाँनिर छुट्टा छुट्टै हुन्छ। आइसोसेलेसको चाहिँ एउटा मात्रै एक्सिस अफ सिमेट्री हुन्छ भने स्केलिनको चाहिँ हामीले एक्सिस अफ सिमेट्री ठ्याक्कै भेट्न सक्दैनौँ है। अब इक्विलेटरल ट्रायङ्गलमा चाहिँ के हुन्छ त, तीनटा एक्सिस अफ सिमेट्री हुन्छ। एउटा मैले यो लाइनदेखि ताने भने, यो लाइनदेखि ताने भने यतापट्टिको टुक्रा र यतापट्टिको टुक्रा एउटै हुनसक्छ। फेरि यहाँदेखि पनि त्यसरी नै लाइन ताने भने के हुनसक्छ त, यतापट्टिको भाग र यतापट्टिको भाग एउटै हुनसक्छ। फेरि यही फिगरलाई मैले यहाँदेखि यसरी दुई टुक्रा पारेँ भने यसमा पनि हामीले के देख्न सक्छौँ त, यतापट्टिको टुक्रा र यतापट्टिको टुक्रा एउटै देख्न सक्छौँ। भनेपछि हामीले यहाँनिर तीनटा लाइनहरूले चाहिँ यो भागलाई ठ्याक्कै दुई टुक्रामा डिभाइड गर्न सक्ने रहेछ यो फिगरलाई। र त्यो आएको दुई टुक्रा फेरि कङ्ग्रुएन्ट पनि हुने रहेछ। भने पछाडि यसको चाहिँ एक्सिस अफ सिमेट्री कतिवटा भयो त, तीनटा एक्सिस अफ सिमेट्री भयो। अब त्यस पछाडि हामीसँग यहाँनिर अर्को फिगर छ। अर्को फिगर चाहिँ हाम्रो यो एउटा रेक्टेङ्गल छ। रेक्टेङ्गलमा हेर्नुहोस् है, यहाँनिर जस्तै यो एउटा रेक्टेङ्गल भयो। यो रेक्टेङ्गलमा बिचबाट एउटा लाइन ताने। अब यतापट्टिको फिगर र यतापट्टिको फिगर एउटै भयो। यहाँनिर एउटा चुच्चो छ, यहाँ पनि एउटा चुच्चो छ, यहाँ एउटा चुच्चो छ, यहाँ पनि एउटा चुच्चो छ। भने यो भनेको के भयो त, यो बिचको लाइनलाई हामीले एउटा एक्सिस अफ सिमेट्री भन्ने भयौँ। यो लाइन जस्तै अर्को पनि लाइन तान्न सकिन्छ हामीले यहाँनिर। जस्तै मैले यहाँ बिचबाट यसरी लाइन ताने, यो लाइन ताने भने के भयो त, यहाँनिर तलको एउटा टुक्रा छ, माथिको एउटा टुक्रा छ र यो दुईटै टुक्राहरू एउटै खालको छ भने यसले पनि के गर्यो त, यो लाइनले पनि दुई टुक्रामा डिभाइड गर्यो यो रेक्टेङ्गललाई ठ्याक्कै एउटै टुक्राहरूमा। भने यो पनि एउटा एक्सिस अफ सिमेट्री भयो, यो लाइन पनि एउटा एक्सिस अफ सिमेट्री भयो। भने योसँग चाहिँ कतिवटा दुईटा एक्सिस अफ सिमेट्री चाहिँ रहेछ। अब जाउँ हामी सर्कलमा। सर्कलमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। यसले पनि दुई टुक्रामा डिभाइड गर्छ, यसले पनि दुई टुक्रामा डिभाइड गर्छ। दुईटा आयो है, काउन्ट गर्दै जानुहोस् है। तीनटा लाइन यसले पनि दुई टुक्रामा डिभाइड गर्ला। त्यसै गरी अर्को पनि छ यहाँनिर, यतापट्टिबाट तान्दाखेरि पनि यसले दुई टुक्रामा डिभाइड गर्ला। फेरि अर्को लाइन पनि हुन्छ यहाँनिर यसरी, ल यो गरेँ, यसले पनि दुई टुक्रामा डिभाइड गर्ला। फेरि अर्को लाइन हुन्छ यतापट्टि, यसरी ताने, यसले पनि दुई टुक्रामा डिभाइड गर्ला। फेरि अर्को लाइन हुन्छ यसरी ताने मैले, यसले पनि दुई टुक्रामा डिभाइड गर्छ। अझै अर्को लाइन यसरी ताने भने यसले पनि दुई टुक्रामा डिभाइड गर्छ। यताबाट घुमाएर तानेर ल मैले यहाँनिर, यसले पनि दुई टुक्रामा डिभाइड गर्छ। फेरि अर्को लाइन तानौँ है, यताबाट घुमाएर तानेर मैले, यसले पनि दुई टुक्रामा डिभाइड गर्छ। यो त कति हुन्छ कि यो त हरेक पोइन्टमा हुन्छ है। भने यहाँनिर कति भयो, एकदम धेरै भयो। एकदम धेरैलाई के भन्छ त, इन्फाइनाइट भनेर भन्छ। इन्फाइनाइट लाइन एक्सिस अफ सिमेट्री अब तपाईँहरूलाई कहिलेकाहीँ एक्जाममा यस्तो फिगरको नाम भन जसको चाहिँ एक्सिस अफ सिमेट्री इन्फाइनाइट वटा हुन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त, सर्कल हो भनेर भन्ने है। ल यो भइसके पछाडि अब हामी यसको केही एक्सर्साइजहरू हेर्छौँ। एक्सर्साइजमा जस्तै क्वेसनले यहाँनिर के भनेको छ भन्दाखेरि, ड्र एनी टु फिगर्स विथ ए हराइजेन्टल एक्सिस अफ सिमेट्री। ड्र एनी टु फिगर्स with a horizontal axis of symmetry भनेर भनेको छ। अब यहाँनिर हराइजेन्टल भनेको के हो र भर्टिकल भनेको के हो, यहाँनिर दुईटा कुराहरू आउँछ है। तपाईँहरूले यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यो चाहिँ पछिसम्म चाहिन्छ। हराइजेन्टल भनेको यस्तो खालको लाइनलाई हराइजेन्टल भनेर भन्छ, यस्तो खालको है।
यो चाहिँ कतातिर जान्छ त लेफ्ट साइड राइट साइडतिर फैलिएको हुन्छ। त्यस पछाडि अर्को हुन्छ भर्टिकल भन्ने। भर्टिकल भनेको चाहिँ यस्तो खालको लाइन, यो चाहिँ कस्तो हुन्छ अपवार्ड्स र डाउनवार्ड्सतिर गएको हुन्छ। माथिदेखि तलसम्म भएकोलाई भर्टिकल भन्ने र लेफ्टदेखि राइटसम्म भएकोलाई हराइजेन्टल भन्ने है। यो चाहिँ हामीले पछि 7 क्लासमा कोअर्डिनेट्समा गएर पनि पढ्नुपर्छ, 8 क्लासमा पनि पढ्नुपर्छ, 9 क्लासमा पनि पढ्नुपर्छ, 10 क्लासमा पनि पढ्नुपर्छ, 11 12मा पनि पढ्नुपर्छ, ब्याचलर्समा पनि पढ्नुपर्छ, मास्टर्समा पनि पढ्नुपर्छ, पिएचडी पढ्नुहुन्छ भने त्यहाँ पनि पढ्नुपर्छ है। यो कुरा चाहिँ जान्नुपर्छ। अब हामीले भनेको कुरा के थियो, ड्र एनी टु फिगर्स विथ ए हराइजेन्टल एक्सिस अफ सिमेट्री। एक्सिस अफ सिमेट्री चाहिँ हराइजेन्टल भएको। अब तपाईँले यहाँनिर ट्रिक लगाउन सक्नुहुन्छ क्या, एक्जाममा आउँदै आएन भने। सर्कल चाहिँ नि यस्तो हो जसमा जताबाट घुमाए पनि एक्सिस अफ सिमेट्री बन्छ भने तपाईँले अब यस्तो फिगरमा बनाउनै आएन, हराइजेन्टल एक्सिस अफ सिमेट्री भएको फिगर बनाउनै आएन भने सर्कल बनाइदिनु भयो भने पनि हुन्छ है। सर्कल बनाउनु भयो भने पनि हराइजेन्टल एक्सिस अफ सिमेट्री देखाउन सकिन्छ। तर अहिले सर्कल भनेर त्यसरी छोटो बाटो नलिउँ, हामी फिगर नै हेर्छौँ है। जस्तै एउटा तपाईँहरूले रेक्टेङ्गल लिन सक्नुहुन्छ। यसरी रेक्टेङ्गल लिनुभयो भने यहाँनिर के हुन्छ त, ल यो एउटा रेक्टेङ्गल लिनुभयो भने यसमा हराइजेन्टल एक्सिस अफ सिमेट्री हुनसक्छ। हराइजेन्टल भनेको त यस्तो लाइन हो, यो लाइन चाहिँ के भयो त यसको एक्सिस अफ सिमेट्री भयो। त्यसै गरी अर्को एउटा फिगर हेरौँ है। अर्को फिगर के हुनसक्छ, जस्तै मैले तपाईँहरूलाई अघि त्यहाँनिर ई देखाएँ नि, ई भन्ने इङ्ग्लिस अल्फाबेट देखाएँ, त्यो फिगरलाई पनि हामीले लिन सकिन्छ है। जस्तै यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, यतापट्टि तान्ने, यतापट्टि तान्ने, यतापट्टि तान्ने, यतापट्टि तान्ने। यो पनि के हुनसक्छ त, यहाँनिर बिचमा हामीले एउटा यस्तो लाइन तान्यौँ यस्तो, यो पनि के भयो हराइजेन्टल एक्सिस अफ सिमेट्री भयो। ल यो भयो। त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के भनेको छ त, ड्र एनी टु फिगर्स with vertical axis of symmetry। भर्टिकल भनेको कस्तो थियो रे, भर्टिकल भनेको चाहिँ माथिदेखि तलसम्म फैलिएको लाइनलाई हामीले भर्टिकल भन्छौँ, यस्तो खालको लाइनलाई। अब यस्तो खालको एक्सिस अफ सिमेट्री भएको फिगर के हुनसक्छ, एउटा त रेक्टेङ्गल नै बनाइदिँदा भयो, रेक्टेङ्गलमा पनि हुन्छ। रेक्टेङ्गलमा तपाईँहरूले भर्टिकल एक्सिस अफ सिमेट्री बनाउन सक्नुहुन्छ। कसरी, बिचबाट ठ्याक्कै बिचबाट है, बिचबाट यसरी लाइन तान्नु भयो भने यो लाइन भनेको भर्टिकल एक्सिस अफ सिमेट्री भयो। त्यसै गरी अर्को फिगर हामीले के बनाउन सक्छौँ, एउटा आइसोसेलेस ट्रायङ्गल पनि बनाउन सकिन्छ। आइसोसेलेस ट्रायङ्गलमा चाहिँ दुईटा साइडहरू इक्वल हुन्छ है। यो होला, यस्तो खालको फिगरमा तपाईँहरूले बिचबाट यताबाट लाइन तान्नु भयो भने यसलाई के भन्छ, यो साइड र यो साइड हाम्रो यहाँनिर इक्वल छ है। र यो भनेको के हो, आइसोसेलेस ट्राइएङ्गल हो। अब यसमा यो फिगर र यो फिगर एउटै भएको हुन्छ। यसरी एउटा फिगरलाई ठ्याक्कै दुई टुक्रामा डिभाइड गर्ने र दुईटै टुक्राहरू एउटै भयो भने त्यस्तो खालको लाइनलाई के भन्छ, त्यो दुई टुक्रामा डिभाइड गर्ने लाइनलाई के भन्छ, एक्सिस अफ सिमेट्री भन्छ। र यो भयो हाम्रो एक्सिस अफ सिमेट्री है। यो भइसके पछाडि अर्को हुन्छ यहाँनिर क्वेसन नम्बर सीमा सोधेको छ हामीलाई क्वेसन, ड्र एनी टु फिगर्स विथ टु एक्सिस अफ सिमेट्री। ड्र एनी टु फिगर्स with 2 axis of symmetry। दुईटा एक्सिस अफ सिमेट्री भएको हामीले फिगरहरू चाहिँ बनाउनु पर्ने भयो। एउटा त तपाईँहरूले रेक्टेङ्गल बनाउन सक्नुहुन्छ, मैले अघि यहाँनिर भनि नै सकेँ। यो भयो यहाँनिर बिचको यो एउटा लाइन र अर्को चाहिँ हामीले यो लाइन हेरेको थियौँ। त्यसै गरी अर्को एउटा हुन्छ, पहिला सुरुमा हामी रेक्टेङ्गललाई बनाएर हेरौँ है त। ल जस्तै मसँग एउटा रेक्टेङ्गल छ, यो रेक्टेङ्गलमा दुईटा एक्सिस अफ सिमेट्री हुन्छ। दुईटा एक्सिस अफ सिमेट्री हुनु भनेको के हो त, यसमा चाहिँ हामीले दुई ठाउँबाट काट्यौँ भने चाहिँ यसको यो फिगरलाई ठ्याक्कै इक्वल टु हाफ्समा एउटै खालको सेप र एउटै खालको साइज भएको फिगरमा डिभाइड गर्न सकिन्छ। एउटा यो लाइनले गर्छ त्यस्तो काम, र अर्को पनि हुन्छ यहाँनिर, अर्को पनि हामीले देख्न सक्छौँ। जस्तै यो पिङ्क कलरको लाइनलाई हेर्नुहोस्, यो बिचबाट मैले यसरी काटेँ भने के हुन्छ त,
यतापट्टिको टुक्रा र यतापट्टिको टुक्रा एउटै हुन्छ भने यो पिङ्क कलरको लाइन पनि एक्सिस अफ सिमेट्री भयो। अब एउटा यो भयो एउटा यो भयो भनेर दुईटा भयो। त्यस पछाडि अर्को फिगर चाहिँ हामीले रोम्बस लिन सक्छौँ। रोम्बस भनेको के हो त इक्वल चारवटै साइडहरू इक्वल भएको प्यारालेलोग्रामलाई हामीले रोम्बस भनेर भन्छौँ है। यस्तो खालको हुन्छ रोम्बस चाहिँ यो भयो है। अब रोम्बसमा हामीले कसरी लिन सक्छौँ त भन्दा एक्सिस अफ सिमेट्री एउटा चाहिँ यतापट्टिबाट तानेर यतापट्टिबाट काटौँ। यसरी काट्यो भने के हुन्छ यतापट्टिको फिगर र यतापट्टिको फिगर एउटै हुन्छ। त्यसै गरी अर्को चाहिँ के हुनसक्छ त हामीले यहाँबाट यसरी काट्यौँ भने यतापट्टिको फिगर र यतापट्टिको फिगर एउटै हुनसक्छ भने यहाँनिर हामीले येल्लो लाइन र ब्लू लाइन दुईटा एक्सिस अफ सिमेट्री चाहिँ यहाँनिर देख्न सक्छौँ। यो फिगरलाई के भन्छ अरे रोम्बस। ल यसको पनि के हुने रहेछ दुईटा एक्सिस अफ सिमेट्री हुने रहेछ। त्यस पछाडि अब क्वेसन नम्बर डीमा हेरौँ है त। ड्र एनी टू फिगर्स विथ more than two axes of symmetry. अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईटा भन्दा बढी एक्सेस अफ सिमेट्री। त्यसको लागि हामीले यहाँनिर एक्जाम्पलमा हेरिसकेको थियौँ। एउटा सर्कल इन्फिनिट एक्सिस अफ सिमेट्री हुन्छ। त्यस पछाडि इक्विलेटरल ट्रायंगल यसमा तीनटा एक्सिस अफ सिमेट्री हुन्छ। इन्फिनिट भनेको पनि मोर देन 2 हो, तीनटा भनेको पनि मोर देन 2 हो भनेपछि हामीले ट्रायंगल र सर्कल यहाँनिर बनाउन सक्छौँ है। ल एउटा चाहिँ ट्रायंगलमा पनि हामीले कुन ट्रायंगल बनाउनु पर्छ इक्विलेटरल ट्रायंगल बनाउनु पर्छ। इक्विलेटरल ट्रायंगल भनेको तीनटै साइडहरू इक्वल भएको ट्रायंगललाई हामीले इक्विलेटरल ट्रायंगल भन्छौँ। एउटा यो लाइन हुनसक्छ यतापट्टिको टुक्रा र यतापट्टिको टुक्रा। त्यसै गरी मैले यहाँ बिचबाट पनि यसरी तान्न सक्छु। यसमा पनि यो टुक्रा र यो टुक्रा इक्वल हुनसक्छ। त्यस पछाडि अर्को यतापट्टिबाट पनि तान्न सक्छु। यसमा पनि यो टुक्रा र यो टुक्रा इक्वल हुनसक्छ भनेदेखि यहाँनिर एउटा यो लाइन भयो, एउटा यो लाइन भयो अनि अर्को यो लाइन भयो। तीनटा चाहिँ हाम्रो यहाँनिर एक्सिस अफ सिमेट्री हामीले देख्न सक्छौँ। त्यस पछाडि सर्कलमा त इन्फिनिट हुन्छ। त्यसमा तपाईँहरूले तीनटा भन्दा बढी चाहिँ बनाएर देखाइदिनुपर्छ है। यसरी हामीलाई मोर देन 2 भनेको छ, जस दुईटा तीनटासम्म बनाइदिनु न। यो भयो यहाँनिर अनि दुईटा आयो है। दुईटा भइसके पछाडि अर्को हामीले यहाँबाट तान्न सक्छौँ यसरी। यो भयो तीनटा, अलिकति अड देखियो, यतापट्टिबाट चारवटा पनि बनाइदिनु ल। चारवटा एक्सिस अफ सिमेट्री यो भयो भनेपछि मोर देन 2 भयो है। ल यो भयो हाम्रो सिमेट्रिकल फिगर्सको। अब सिमेट्रिकल फिगर्सको लागि चाहिँ तपाईँहरूलाई एउटा होमवर्क है त। म यहाँनिर केही फिगरहरू बनाउँछु, कतिवटा एक्सिस अफ सिमेट्री छ तपाईँहरूले डिफाइन गर्नुपर्ने हुन्छ है। ल एउटा मैले यो दिएँ, यो चाहिँ आइसोसेलेस ट्रायंगल हो है। आइसोसेलेस ट्रायंगल। त्यस पछाडि अर्को फिगर दिएँ स्केलिन ट्रायंगल है। ल यो चाहिँ स्केलिन ट्रायंगल त्यस पछाडि अर्को स्क्वायर दिएँ। ल यो तीनटामा चाहिँ कतिवटा एक्सिस अफ सिमेट्री हुन्छ तपाईँहरूले तल कमेन्टमा लेख्नु पर्यो है। हुँदै छँदै छैन, हुँदै हुँदैन भनेदेखि चाहिँ 0 भनेर पनि लेख्न पाइन्छ है। ल यो स्क्वायर। अब यस पछाडि हाम्रो अर्को टपिकतिर जाउँ र अर्को टपिकतिर जानुभन्दा अगाडि तपाईँहरूलाई 10 सेकेन्ड्स ब्रेक है। ल त्यतिखेरसम्म तपाईँहरू पानी पिएर आउँदा हुन्छ है। अब अर्को टपिक छ डिजाइन अफ पोलिगन। डिजाइन अफ पोलिगन भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर हामीले के पढ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ विभिन्न सेपहरूमा चाहिँ बनाउन सकिने डिजाइनहरू हो। र त्यसमा चाहिँ तपाईँहरूले पहिला सुरुमा बुझ्नुपर्ने कुरा भनेको पोलिगन भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। पोलिगन भनेको चाहिँ यो बाउन्डेड फिगर्सहरू हो। जस्तै यो एउटा लिएँ मैले फिगर र अर्को चाहिँ यस्तो खालको फिगर लिएँ। ल यहाँदेखि यस्तो यस्तो यो भयो अनि अर्को चाहिँ यस्तो खालको फिगर लिएँ।
ल यस्तो खालको फिगर लिएँ। यहाँमध्ये कुनलाई पोलिगन भन्न पाइन्छ होला त? फर्स्टकोलाई भन्न पाइन्छ कि सेकेन्डकोलाई भन्न पाइन्छ कि थर्डकोलाई भन्न पाइन्छ? हामीले यहाँनिर फर्स्टकोलाई मात्र भन्न पाइन्छ है, किनभनेदेखि यो भनेको पर्फेक्टली बााउन्डेड भयो। अब बााउन्डेड भनेको कस्तो हो यहाँनिर हेरौँ है। यहाँदेखि नछुटाइकन यहीँ आयो भने यो भनेको के भयो? बााउन्डेड फिगर भयो। तर यहाँनिर के भयो त? यहाँबाट कुद्दै आयो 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 फेरि यहाँ आयो। अब यहाँबाट यहाँ जानुपर्ने हो तर यो यहाँ पुगेन भने यो बााउन्डेड फिगर भएन। त्यस पछाडि अर्को फिगर छ हामीसँग, हेर्दाखेरि त बााउन्डेड नै हो कि जस्तो छ, तर के भइरहेको छ त यहाँनिर? यहाँबाट यति कुद्यो, बिचमा फेरि छैन बाटो। अब कसरी जानु त? यहीँसम्म फर्किनु छ, यहीँबाट फर्केर त पाइएन, यो भएन भने हाम्रो बााउन्डेड फिगरलाई मात्र हामीले पोलिगन भन्न पाइने रहेछ। अब बााउन्डेड फिगर कस्तो हुन्छ भन्ने कुरा हेरौँ है। पोलिगन कस्तो हुन्छ हेरौँ है। एउटा मात्र लाइन छ, यसले पोलिगन दिँदैन। ल दुईवटा लाइन छ भने, ल दुईवटा लाइन भयो, दुईवटा लाइनले पनि पोलिगन दिएन। यहाँबाट यहाँ आयो, छैन बाटो, यसले पनि पोलिगन दिने रहन्छ। एउटा लाइनले दिँदैन, दुईवटा लाइनले दिँदैन। अब तिनवटा लाइन हेरौँ है त। एउटा लाइन यो भयो, एउटा लाइन यो भयो, एउटा लाइन यो भयो। यस्तो फिगरलाई त ट्रायङ्गल भन्छ है। ल यहाँदेखि कुद्दै आयो, फेरि यहाँनिर आइपुग्यो, यहाँनिर आइपुग्यो। ए ल यसले चाहिँ दिने रहेछ। भनेपछि तिनवटा लाइन भयो भने र तिनीहरू यसरी जोइन भएको छ भने, यहाँनिर भर्टेक्स भन्छ यसलाई, यसरी भर्टेक्स भएर भाँचिँदै यहाँनिर आयो, अलिकति भाँचियो, यता तल आयो, फेरि भाँचियो, माथि आयो, जोइन भयो भने यो भनेको के भयो? एउटा ट्रायङ्गल त भयो। यो ट्रायङ्गल भनेको पोलिगन पनि रहेछ भन्ने कुरा थाहा भयो है। अब चारवटा लाइनको हेरौँ है त। एउटा यो भयो, एउटा यतापट्टि लाइन गयो, एउटा यतापट्टि लाइन गयो, एउटा यतापट्टि लाइन गयो भने यहाँनिर पनि के भयो त? यहाँदेखि आयो, यहाँ पुग्यो, अलिकति तल झऱ्यो, यता आयो, फेरि बेन्ड भएर यता आयो, अनि फेरि यहाँबाट यता आयो, यहाँबाट फेरि फर्केर यहीँ पुग्यो भने यस्तो खालको फिगरलाई हामीले क्वाड्रिल्याटरल्स भन्छौँ। र क्वाड्रिल्याटरल्स पनि के रहेछ? पोलिगन रहेछ। अनि त्यस पछाडि अब हामीले अरू पनि फिगरहरू यस्तै भेट्न सक्छौँ। जस्तै 5वटा साइड भएकोलाई हामीले पेन्टागन भनिन्छ। यस्तो खालको फिगर हुनसक्छ। यसरी नै 6वटा साइड भएको, 7वटा साइड भएको, 8वटा साइड भएको, यस्तो फिगर्सहरू हुनसक्छ है। ल अब यसमा चाहिँ हामीले प्याटर्न्समा चाहिँ केही रेगुलर पोलिगनको बारेमा पढ्नुपर्ने हुन्छ। अब रेगुलर पोलिगन भनेको के हो भन्ने कुरा आउनसक्छ। रेगुलर पोलिगन भनेको चाहिँ यस्तो खालको पोलिगन हो जसमा चाहिँ हामीले इक्वल साइड्सहरू भेट्न सक्छौँ, सबैमा इक्वल है। जस्तै हामीले ट्रायङ्गलको कुरा गऱ्यौँ अघि, अनि त्यस पछाडि क्वाड्रिल्याटरलको कुरा गऱ्यौँ, अनि त्यस पछाडि पेन्टागनको पनि कुरा गऱ्यौँ। त्यस पछाडि अरू पनि हुन्छ, हेक्सागन, अक्टागन, यस्तै हुन्छ। जियोस् अहिले हामी यति तिनटाको हेर्छौँ है। ट्रायङ्गलमा रेगुलर पोलिगन भनेको के हुन्छ? सबै साइड इक्वल हुनु पर्यो। सबै साइड इक्वल भएको ट्रायङ्गल कुन हो? इक्विल्याटरल ट्रायङ्गल, इक्विल्याटरल ट्रायङ्गल। यसले चाहिँ के दिने रहेछ त? एउटा रेगुलर पोलिगन दिने रहेछ भने यसको हेर्छौँ एउटा। त्यस पछाडि क्वाड्रिल्याटरलमा 4वटा साइड हुन्छ र 4वटै साइड इक्वल भयो भने त्यसलाई हामीले के भन्छौँ? त्यस्तो खालकोलाई चाहिँ हामीले स्क्वायर भनेर भन्छौँ। स्क्वायर, रोम्बस पनि हामीले भन्न चाहिँ सकिन्छ, तर रोम्बसलाई रेगुलर पोलिगनको रूपमा चाहिँ लिन सकिँदैन है। किन सकिँदैन भन्दाखेरि त्यहाँनिर रेगुलर पोलिगनमा तपाईँहरूले पछि 7, 8तिर गएपछि तपाईँहरूले इन्टेरियर एङ्गल्स भनेर पढ्नुपर्ने हुन्छ। त्यो इन्टेरियर एङ्गल पनि इक्वल भएको हुन्छ है रेगुलर पोलिगनमा चाहिँ। अब त्यहाँनिर हामीले रोम्बसको पनि कुरा गऱ्यौँ, 4वटा साइड त इक्वल हुन्छ, तर रोम्बसमा चाहिँ 4वटै एङ्गलहरू इक्वल हुँदैन। 4वटा एङ्गल इक्वल हुनुपर्छ है। त्यो पनि अहिले बुझ्दै गर्नुहोस्, पढ्नु चाहिँ पर्दैन, बुझ्दाखेरि चाहिँ राम्रो है। ल स्क्वायर भयो अर्को रेगुलर पोलिगन। त्यस पछाडि पेन्टागनमा चाहिँ हामीले स्पेसिफिक नाम चाहिँ दिएको हुँदैनौँ, यसलाई रेगुलर पेन्टागन नै भनिन्छ, रेगुलर पेन्टागन। अब यो भइसके पछाडि हामी यहाँनिर केही प्याटर्न्सहरू हेर्छौँ है। स्क्वायरमा बन्ने प्याटर्नहरू, अनि त्यस पछाडि पेन्टागनमा बन्ने प्याटर्नहरू र हेक्सागनमा बन्ने प्याटर्नहरू हेरौँ है त। जस्तै सुरुमा हेरौँ स्क्वायरमा के बन्न सक्ने रहेछ। प्याटर्न्स फ्रम स्क्वायर। एउटा स्क्वायर सेपभित्र हामीले कस्तो खालको प्याटर्नहरू चाहिँ बनाउन सकिने रहेछ हेरौँ है त।
यो भयो, यो भयो, अनि अर्को यही लाइनलाई मैले यहाँनिर ल्याएँ, यो भयो, अनि यो भयो, यो एउटा स्क्वायर भयो। अब यो स्क्वायरभित्र हामीले डिफ्रेन्ट सेपहरूको प्याटर्नहरू चाहिँ ल्याउन सकिन्छ। स्क्वायरभित्र स्क्वायरै बनायो भने त्यो पनि एउटा प्याटर्न हुनसक्छ। जस्तै मैले यहाँनिर यस्तो खालको एउटा बनाएँ ल, यो खालको बनाएँ भने यसको भित्र पनि फेरि अर्को स्क्वायर थपिदिएँ ल, यसको भित्र फेरि यहाँनिर अर्को स्क्वायर थपिदिएँ, यसको भित्र फेरि अझै अर्को स्क्वायर थपिदिएँ ल, यहाँबाट बिचमा फेरि अर्को स्क्वायर थपिदिएँ भने यो एउटा प्याटर्न हुन सक्यो। स्क्वायरको भित्र स्क्वायरको भित्र स्क्वायरको भित्र स्क्वायरको भित्र स्क्वायरको भित्र स्क्वायरको भित्र स्क्वायर, यो एउटा हुनसक्छ। अब अर्को चाहिँ हाम्रो अर्को खालको पनि हुनसक्छ है। यसभित्र हामीले धेरै खालको प्याटर्नहरू चाहिँ बनाउन सक्छौँ। जस्तै यो एउटा स्क्वायर भयो, एउटा स्क्वायर यो हुनसक्छ। अब यो स्क्वायरलाई चाहिँ हामीले के गर्न सक्छौँ त, रोटेट गर्न सक्छौँ। रोटेट गरेर यसको भित्र हाल्न सक्छौँ, यसरी राख्न सक्छौँ भने यो अर्को भयो। अब यसको भित्र पनि फेरि हामीले रोटेट गरेर ऐको जस्तै यहाँनिर स्क्वायर राख्न सक्छौँ। यो एउटा भयो। अब यसको भित्र फेरि रोटेट गर्ने, यसरी नै रोटेट गर्दै गर्दै सानो सानो फिगरहरू भित्रभित्र थप्दै जान सक्छौँ। यो भयो एउटा प्याटर्न। त्यस पछाडि अर्को पनि बनाउन सकिन्छ। फेरि हेर्नुहोस् है, यहाँनिर हामीले विभिन्न लाइनहरू तानेर, जस्तै तपाईँहरूले खेल्नुभयो कि भएन, बाघचाल खेल्दाखेरि हामीले बनाउँथ्यौँ नि भित्रभित्र यसरी, यस्तो हुनसक्छ। अनि यहाँबाट बिचबाट लाइन तान्ने, अनि यो लाइन तान्ने, अनि फेरि बिचमा यहाँनिरबाट लाइन तान्ने, अनि फेरि यहाँबाट लाइन तान्ने, अनि यहाँबाट लाइन तान्ने, अनि यहाँबाट लाइन तान्ने, अनि फेरि हामीले के गर्छौँ त, यहाँबाट फेरि अर्को लाइनहरू तान्छौँ। यो पनि एउटा प्याटर्न हुनसक्छ है। यस्तोलाई पनि हामीले स्क्वायरभित्रकै प्याटर्नमा लिन सक्छौँ है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्टमा। नेक्स्ट भनेको हाम्रो छ प्याटर्न फ्रम पेन्टागन। पेन्टागनको भित्र हामीले कस्तो कस्तो खालको प्याटर्नहरू बनाउन सक्छौँ त, त्यो कुरा हेर्ने हो। अब जस्तै मैले यहाँनिर सुरुमा ल टपिक लेखौँ, प्याटर्न्स फ्रम पेन्टागन। ल, यो पेन्टागन, यहाँनिर हामीले एउटा पेन्टागन बनाउँछौँ है। ल, यो एउटा पेन्टागन भयो है। अब यो पेन्टागनभित्र मैले अर्को सानो पेन्टागन यहाँनिर राखिदिएँ अरे ल। यो भयो अरे ल यहाँनिर बिचमा है, यो भयो। यसको भित्र फेरि पनि मैले अर्को थप्न सक्छु, यो भयो। यसको भित्र फेरि अर्को सानो थपेँ अरे ल मैले, यहाँनिर अलिकति सानो बनाएँ अरे ल, यो भयो। यसको भित्र अझै सानो पनि थप्न सक्छौँ है, जति सानो पनि थप्न सकिन्छ। पेन्सिलले लेख्न सक्ने ठाउँसम्म सानो बनाउन सकिन्छ है। अझै सानो थपेँ ल, यसरी भित्र सानो सानो थप्दै जानु भने यो एउटा प्याटर्न हुनसक्छ। त्यस पछाडि अर्को हेरौँ है त। अर्को प्याटर्न हामीले यहाँ के बनाउन सकिन्छ त, यसको यो भर्टेक्सलाई जोड्न सकिन्छ। यहाँबाट जस्तै यहाँबाट मैले एउटा यसमा जोडिएकै छ, यो लाइन भइहाल्यो, अर्को यसमा तान्न सक्छु। यहाँबाट फेरि यतापट्टि घुमाउन सकिन्छ। अनि यसमा त अब यो जोइन भएकै छ, यो परेन है भनेदेखि अब यो पोइन्टमा जाउँ। यो पोइन्टबाट यता तान्न सकिन्छ, एउटा यहाँनिर तान्न सकिन्छ, अनि यो पनि भयो। अब यो पोइन्टमा जाउँ, यहाँबाट एउटा लाइन त यहाँनिर आइसक्यो, अब यतापट्टि चाहिँ लग्न सकिन्छ। स्टार बनेको रहेछ है। अनि तपाईँहरूले यहाँनिर ख्याल गर्नुभयो, यो स्टारभित्र अर्को एउटा पेन्टागन पनि बनिरहेको रहेछ। फेरि यसको भित्र त अर्को पेन्टागन आयो। अब त्यो पेन्टागनभित्र पनि हामीले ऐको जस्तै गर्न सकिन्छ होला है। ल, ट्राई गरौँ है त। यो पोइन्टदेखि यतापट्टि लाइन आएकै छ, यहाँनिर ल्याएर जोडेँ एउटा, फेरि अर्को एक ठाउँमा खाली रह्यो, यहाँ पनि जोडेँ। अब यो पोइन्टमा जाउँ, यो पोइन्टमा यहाँनिर पहिल्यै आइसकेको छ, यहाँनिर ल्याएर जोडेँ एउटा, अर्को खाली रह्यो, यहाँनिर पनि ल्याएर जोडेँ। त्यस पछाडि हामी यो पोइन्टमा जाउँ है। अब यो पोइन्टमा चाहिँ यहाँदेखि यो लाइन ताने,
ल भित्रपट्टि पिङ्क कलरको स्टार फेरि बन्यो र स्टारको बिचमा हामीले फेरि के देखिरहेको छौँ त यहाँनिर त अर्को खालको पेन्टागन बनिरहेको छ। अब फेरि हामीले यो पेन्टागनमा पनि केही गर्न सकिन्छ होला। यो पोइन्टदेखि यहाँनिर पहिल्यै लाइन आएको छ यतापट्टि ताने, यो पोइन्टदेखि फेरि यतापट्टि पनि तान्न सकियो। ल यो भयो। अब यो पोइन्टमा जाउँ है। यो पोइन्टमा यतापट्टि लाइन पहिल्यै छ, यतापट्टि चाहिँ ताने। ल यो भयो। फेरि यहाँदेखि यतापट्टि पनि तान्न सकिन्छ। यो पोइन्टमा जाउँ है। यो पोइन्टमा यता पनि भइसक्यो, यता पनि भइसक्यो, यता पनि भइसक्यो। अब बाँकी रह्यो यतापट्टि, फेरि अर्को स्टार बन्यो। कति दुःख दिएको होला है। ल अब यसको पनि भित्र पनि छ फेरि पेन्टागन, त्यसलाई पनि हेरौँ है त। यो पोइन्टदेखि यहाँनिर जान सकिन्छ। अहिले जस्तै प्याटर्न फलो गर्दै जाने है, सबै पोइन्टहरूलाई जोड्दै जोड्दै लग्ने। यो भयो। यहाँबाट बिचमा यो तान्न सकिन्छ, यो तान्न सकिन्छ। अब यसको भित्र पनि एउटा अर्को पेन्टागन आयो। ल त्यो पेन्टागनलाई पनि हेर्ने है त। अझै भित्र जाउँ। यो पोइन्टबाट एउटा यता तान्न सकिन्छ, एउटा यता तान्न सकिन्छ। त्यसै गरी यो पोइन्टबाट यता तान्न सकिन्छ, यो पोइन्टबाट यता तान्न सकिन्छ, यहाँबाट फेरि यता तान्न सकिन्छ। अब त्यसको भित्र चाहिँ नजाउँ। ल यो भयो एउटा पेन्टागनको प्याटर्न। यसरी पनि बनाउन सकिन्छ है। ठ्याक्क पोइन्टहरूलाई जोड्दै जाने। अब तपाईँहरूले क्वेसन एक्जाममा सोध्न सक्छ पेन्टागनको प्याटर्न बनाऊ भनेर। त्यसको भित्र के गर्नुपर्ने रहेछ त, पहिला पेन्टागन हुन्छ, त्यो पेन्टागनको भर्टेक्सहरूलाई जोड्दै जाने, यहाँनिर जोड्दै जाने। जोडिसके पछाडि बिचमा फेरि एउटा अर्को पेन्टागन आउँछ, त्यसको पनि भर्टेक्सहरूलाई जोड्दै जाने। फेरि त्यहाँनिर अर्को पेन्टागन आउँछ, भित्रभित्र जाँदै जाने है। ल यो भयो। यो भइसके पछाडि अर्को आउँछ। अर्को भनेको हेक्जागन। हेक्जागन भनेको कस्तो खालको पोलिगनलाई हेक्जागन भन्छ? हेक्जागन भनेको चाहिँ 6 साइड्स, 6वटा साइड्स भएको पोलिगनलाई हेक्जागन भन्छ। र रेगुलर हेक्जागन हुनको लागि चाहिँ त्यहाँ भएको 6वटै साइडहरू इक्वल हुनुपर्छ, प्लस त्यो साइडहरू के पनि हुनुपर्छ त, त्यो साइडमा त्यहाँ भएको एङ्गलहरू पनि इक्वल हुनुपर्छ है। ल यस्तै यस्तै खालको सेप हुन्छ है यो हेक्जागनको चाहिँ। ल जस्तै मैले एउटा फिगर यो हेक्जागन लिएँ, ठुलो बनाएँ। ल यो भयो है। अब यसलाई हामीले यहाँनिर हेरौँ है। यसलाई पनि कस्तो कस्तो खालको चाहिँ हामीले प्याटर्नहरू दिन सकिने रहेछ त्यो कुरा बुझौँ। एउटा चाहिँ हामीले अघि गरेको जस्तो यसको भित्र थप्दै जान सकिन्छ। ल मैले यसलाई माथितिर ल्याएँ है। यहाँनिर एउटा यसलाई नै मैले मिलाएर यसरी राखेँ। यही हेक्जागनको भित्रभित्र थप्दै जाने हो के, केही पनि गाह्रो छैन। यो भयो। यसलाई पनि अझै भित्रतिर लगेर राखेँ। यो भयो। यसलाई पनि अझै के गर्न सकिन्छ त, यहाँनिर अझै भित्रतिर लगेर थप्न सकिन्छ। यहाँनिर अझै गर्न सकिन्छ। यसलाई अझै भित्र लगाउँ न। अझै गरौँ त। ल कतिसम्म सकिने रहेछ। ल यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ है। ल ठिक छ। यसरी एउटा हेक्जागनभित्र अर्को हेक्जागन थप्दै, त्यसको भित्र अर्को हेक्जागन थप्दै, अझै यसलाई नि सेड पनि गर्न सकिन्छ। हेर्नुहोस् है, सेड गर्दाखेरि कस्तो हुँदो रहेछ डिफ्रेन्ट कलर्समा। ल यो गर्न सकियो। अनि यस पछाडि फेरि यसमा चाहिँ अर्को सेडिङ लगाउन सकिन्छ। यो सेडिङ, त्यसको भित्र फेरि अझै अर्को खालको सेडिङ पनि लगाउन सकिन्छ है। यो सकिन्छ। अब यसको भित्रपट्टिकोमा जाउँ। भित्रपट्टिकोलाई हामीले फेरि अर्को खालको सेडिङ लगाउन सकिन्छ, यो खालको। अब यसको पनि भित्र जाउँ है। यसको पनि भित्र हामीले अझै अर्को लगाउन सकिएला यस्तो खालको। यसको पनि भित्र ल यति नै गरौँ अहिले है। अनि यसमा मेनमा चाहिँ तपाईँहरूले एउटा ल यस्तो सेडिङ राख्न सक्नुहुन्छ। यसरी डिफ्रेन्ट सेडिङ्सहरू चाहिँ हामीले बनाउन सक्छौँ है। ल यस्तो खालको बनाऊँ। ल राम्रो भयो है। ल ठिक छ। अब नेक्स्ट क्वेसनतिर नेक्स्ट खालको प्याटर्न हेरौँ है। अर्को प्याटर्न पनि यस्तै नै हुन्छ, केही पनि गाह्रो हुँदैन। अघि हामीले पेन्टागनमा गरेको जस्तै त्यसको पोइन्ट्सहरू चाहिँ जोड्दै जोड्दै जाने हो है। ल मैले यहाँनिर एउटा हेक्जागन ल्याएँ। यो भयो हाम्रो हेक्जागन है। ल यो भयो। अब यसमा के गर्न सकिन्छ, पहिला सुरुमा चाहिँ तपाईँहरूले अहिलेको जस्तै
पोइन्टहरू हरेक पोइन्टहरूलाई जोड्ने। यो पोइन्टदेखि यो पोइन्टसम्म लाइन पहिल्यै छ, यहाँ ल्याएर जोडे एउटा। त्यस पछाडि यो पोइन्टमा अर्को यतापट्टि जोड्न सकिन्छ, अर्को यहाँनिर जोड्न सकिन्छ, यहाँनिर त जोडेकै छ। अब हामी नेक्स्ट पोइन्टमा जाउँ है। नेक्स्ट पोइन्ट भनेको यो पोइन्ट आयो, यहाँ पछाडि यतापट्टि जाने। यो पोइन्टबाट एउटा यहाँ ताने मैले, एउटा यहाँ ताने सिधा तल, एउटा यहाँ ताने, अर्को पोइन्टमा आएकै छ। यो पोइन्टबाट अब नेक्स्ट पोइन्टमा जम्प गर्ने, यहाँ जाने। यो पोइन्टबाट यतापट्टि त पहिल्यै छ, यहाँ पनि बनिसक्यो, अब बाँकी रह्यो यहाँ। त्यस पछाडि यही पोइन्टबाट यतापट्टि पनि तान्न सकियो, यो पोइन्टबाट यता त पहिल्यै आएको छ, भनेपछि के गर्नु पर्ला? नपर्ला। ल यहीँनिर लगेर छोडिदिउँ। यो पोइन्ट पछाडि यतापट्टि आउने, यो पोइन्टबाट यहाँनिर त पहिल्यै लाइन आइसकेको छ, परेन है। यतापट्टि यो पनि छ, यतापट्टि यो पनि छ, ए ल यहाँनिर बाँकी रहेछ। यसबाट यतापट्टि आउनुहोस् त, यहाँनिर चाहिँ के छ त चेक गर्ने है। यहाँनिर पहिल्यै छ लाइन, यहाँ पनि पहिल्यै छ, माथि पनि पहिल्यै गएको छ, यता पनि पहिल्यै गएको छ, यहाँ पनि पहिल्यै छ भने पछाडि हामीले यहाँनिर कम्प्लिट भयो। यो भयो। यो भइसके पछाडि तपाईँहरूले यहाँनिर के ख्याल गर्न सक्नुहुन्छ भन्दाखेरि बिचमा चाहिँ यहाँनिर यसमा पनि एउटा त्यस्तै खालको सेप चाहिँ एक ठाउँमा लाइन छुटेको छैन। यहाँ तान्न सकिन्छ, यहाँबाट यहाँ पनि एउटा हेक्सागन बनेको हुन्छ। अब यो हेक्सागनमा पनि हामीले त्यसरी नै लाइनहरू मिलाएर बनाउन सक्छौँ है। यहाँबाट यहाँ तान्न सकिन्छ, यहाँ तान्न सकिन्छ, यहाँ तान्न सकिन्छ, अनि त्यहाँ त भइहाल्यो। त्यस पछाडि अब यसबाट नेक्स्ट यसमा जाने। यहाँबाट फेरि के गर्न सकियो? यहाँ ल्याउन सकियो, एउटा यहाँबाट यतापट्टि ल्याउन सकियो, अनि अर्को यहाँबाट यतापट्टि ल्याउन सकियो। ल यसलाई हटाइदिउँ है। अब यो पोइन्टबाट जम्प गरेर यतापट्टि जानु पर्यो। यहाँबाट चाहिँ एउटा यता आइसक्यो, एउटा यता सिधा तान्न सकिन्छ, एउटा यसलाई यतापट्टि तान्न सकिन्छ। यो भयो। अब यहाँबाट यो पोइन्टमा जम्प गर्नुहोस्। यो पोइन्टमा के छ? यो पोइन्टबाट यतापट्टि भइसक्यो, यतापट्टि पनि भइसक्यो, यतापट्टि पनि भइसक्यो, यतापट्टि भएको छैन। ल यहाँनिर जोइन गरेँ, यो भयो। अब यसको भित्र पनि तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि अझै अर्को एउटा हेक्सागन बनेको देख्न सक्नुहुन्छ है। यो यहाँ पनि यसरी हेक्सागन बनेको देख्न सकिन्छ। अब यसको भित्र पनि तपाईँहरूले बनाउँदै जान त सक्नुहुन्छ, तर धेरै रफ हुन्छ। पेन्सिलले बनाउँदाखेरि चाहिँ नि त्यो कालो यसरी यताउता धसिन सक्छ, रफ हुनसक्छ। त्यही भएर यत्तिकै बनाएर छोड्दाखेरि हुन्छ है। यो भनेको चाहिँ के भयो त? एउटा हेक्सागनमा बनेको प्याटर्न भयो। ल हाम्रो अहिले अब प्याटर्नको पनि कुरा सकियो। डिजाइनमा हामीले यही कुराहरू पर्ने हो। स्क्वायरभित्र, पेन्टागनभित्र र हेक्सागनभित्र के कस्तो खालको प्याटर्नहरू हामीले बनाउन सकिन्छ त्यही कुराहरू हेर्नुपर्ने थियो, त्यो हामीले हेऱ्यौँ। अब हामी जाउँ हाम्रो नेक्स्ट टपिकमा जानुभन्दा अगाडि तपाईँहरूलाई 15 मिनट्स रेस्ट है। सरी 5 मिनट्स रेस्ट, 15 हुँदैन। ल 5 मिनट्स रेस्ट छ है तपाईँहरूलाई। ल रेस्ट सकियो है। म तपाईँहरूलाई टपिक लेखाइदिन्छु। अब हाम्रो नेक्स्ट टपिक भनेको छ टेसिलेसन। टेसिलेसन भनेको चाहिँ के हो भन्ने कुरा हेरौँ है। टेसिलेसन भनेको चाहिँ नि तपाईँहरूले यो कुराहरू देखेको हुनुपर्ने हो। वासरुम जाँदाखेरि, फुटपाथमा, अनि घरहरूमा यस्तो ठाउँमा देख्न सक्नुहुन्छ यो टेसिलेसन। म तपाईँहरूलाई एक्जाम्पलहरू देखाउँछु है। जस्तै तपाईँहरूले काठमाडौँतिरको स्पेसल्ली काठमाडौँतिरको घरहरू देख्नुभयो भने त्यहाँनिर कस्तो देख्न सक्नुहुन्छ त? त्यहाँनिर हामीले इट्टाले बनेको घरहरू देख्न सक्छौँ। इट्टा मात्र हुन्छ त्यो कुनै घरहरूमा। यस्तो खालको चाइनिज इट्टा राखेर यस्तो खालको बनाइएको हुन्छ है। यस्तो खालको हुन्छ।
यस्तो हामीले देख्न सक्छौँ। अब यस्तो खालको इट्टै इट्टा बनेको छ, कतै ग्याप पनि छोडेको हुँदैन, पर्फेक्टली मिलाएर इट्टै इट्टालाई एकदम राम्रो बनाएर राखेको हुन्छ। यस्तो खालको के भयो त, यस्तो खालको घरहरू भनेको हामीले यहाँनिर योलाई पनि के देख्न सक्यौँ त, एउटा टेसिलेसनको एक्जाम्पलको रूपमा देख्न सक्यौँ। टेसिलेसनको एक्जाम्पलको रूपमा चाहिँ कसरी देख्न सकिन्छ भन्दाखेरि यहाँनिर सबै इट्टाको सेपहरू एउटै हुन्छ र यहाँनिर बिचमा ग्याप पनि नछोडिकन एकदमै पर्फेक्टली राखेको हुन्छ, ग्याप नछोडिकन है, ग्याप पनि छोडेको हुँदैन, सबै इट्टाहरू एउटै सेपको हुन्छ। त्यो एउटा टेसिलेसनको एक्जाम्पल हुनसक्छ। त्यस पछाडि अर्को कस्तो हुनसक्छ, तपाईँहरूको वासरुममा देख्न सक्नुहुन्छ। वासरुममा चाहिँ हामीले के देख्न सक्छौँ त, अब कस्तो कस्तो हुनसक्छ, वासरुममा के हुनसक्छ, टाइलहरू टालेको हुनसक्छ। यसरी टाइलहरू जस्तै यहाँनिर विभिन्न सेपहरू हुनसक्छ। अब यो कस्तो चाहिँ हुन्छ ठ्याक्कै यादै आएन। यहाँनिर एउटा के बनाएको होला, फुल बनाएको होला, ल बिचमा यस्तो खालको एउटा फुल बनाइएको होला। यस्तो होला है। ल यसरी तपाईँहरूले आफ्नो वासरुमहरूमा, टोइलेट बाथरुमहरूमा चाहिँ यस्तो खालको भित्ता देख्न सक्नुहुन्छ। यो भित्ता भनेको पनि के नै हुन्छ त, एउटा टाइलिङको एक्जाम्पलमा हामीले लिन सक्छौँ है। वासरुमको यो भित्ता पनि टाइलिङ अथवा टेसिलेसनको एक्जाम्पलमा हामीले लिन सक्छौँ। यस्तो खालको हुन्छ नि भित्ता, यो पनि के भयो त, एउटा टाइलिङको एक्जाम्पल भयो है। ल अब हामी यो भइसके पछाडि केही यस्तै यस्तै खालको प्याटर्नहरू। अब टेसिलेसन भनेको ठ्याक्कै के हो भन्नु पर्दाखेरि चाहिँ टेसिलेसन भनेको कुनै एउटा जियोमेट्रिकल फिगर, हामीले जियोमेट्रिकल फिगर नै लिन्छ है। जस्तै यहाँनिर मैले स्क्वायर लिएँ, स्क्वायरको भित्र फुल बनाएको थिएँ। यहाँनिर मैले यो इट्टा भनेको के हुन्छ, क्युबोइड अथवा यो रेक्टेङ्गल हुन्छ यसको एउटा सर्फेस चाहिँ, त्यो रेक्टेङ्गललाई लिएँ, त्यो भयो एउटा है। अनि यस पछाडि अरू खालको पनि हामीले देख्न सक्छौँ। त्यहाँनिर हामीले अब बाटोहरूतिर हिँड्दा, पार्कहरूतिर हिँड्दाखेरि चाहिँ त्यहाँनिर के बनाइएको हुन्छ त, भुइँमा के, त्यहाँनिरको भुइँहरूमा चाहिँ हामीले यस्तो देख्न सक्छौँ। हेर्नुहोस् है, यस्तो खालको देख्न सक्छौँ। म तपाईँहरूलाई यहाँनिर एक्जाम्पल देखाउँछु। यस्तो हेक्जागन सेपको चाहिँ हामीले फुटपाथहरूमा देख्छौँ है। यो चाहिँ म तपाईँहरूलाई फुटपाथमा कस्तो हुन्छ ठ्याक्कै देखाइदिन्छु है। ठिक छ, ठिक छ, ल यसलाई अझै सानो बनाऊ। यस्तो खालको तपाईँले देख्न सक्नुहुन्छ है फुटपाथहरूमा। यस्तो हुन्छ नि भुइँमा, याद गर्नुभयो होला नि है, यस्तै खालको हुन्छ है ठ्याक्कै है। यस्तो यस्तो हुन्छ नि भुइँमा है, पार्कहरूमा, फुटपाथहरूमा पनि हुन्छ है। यस्तो खालको सेप देख्न सकिन्छ। ल अझै तल लगाउँ, अझै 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 एकछिन, ल मिलेन अलिकति। ल यस्तो खालको देख्न सकिन्छ हामीले बाटोहरूमा। यो पनि एउटा टेसिलेसनको अथवा टाइलिङको एक्जाम्पल हो है। र तपाईँहरूले टाइलिङमा याद गर्नुपर्ने धेरै कुरा केही पनि छैन, यति मात्र याद गरे पुग्छ है। त्यहाँनिर चाहिँ के हुनुपर्छ, कङ्ग्रुएन्ट फिगरहरू हुनुपर्छ। कङ्ग्रुएन्ट सेप्स हुनुपर्छ, जियोमेट्रिकल फिगर्स जस। अनि त्यसपछि कङ्ग्रुएन्टको मैले तपाईँहरूलाई अघि नै भनेको छु। अनि त्यहाँनिर डोन्ट लिभ एनी ग्याप्स, त्यहाँनिर हामीले ग्याप छोड्नु पाइँदैन, एनी ग्याप्स है। जस्तै अब हेर्नुहोस् न, जस्तै म तपाईँहरूलाई यहाँनिर एक्जाम्पल दिएँ है त, यही फिगरको म तपाईँहरूलाई एक्जाम्पल दिन्छु है। यो फिगरमा जस्तै मैले ल यो बनाइरहेको थिएँ अरे, यहाँनिर यस्तो खालको हामीले बनाइरहेको थियौँ। यसमा चाहिँ हामीले के गरिदिएछौँ भन्दाखेरि जस्तै यहाँनिर छ एउटा, अब यसरी मैले यही बनाउँदै के गरेँ अरे भन्दाखेरि यहाँनिर चाहिँ अलिकति ग्याप छोडेर यस्तो बनाइदिएँ अरे।
अनि तलपट्टि चाहिँ जस्ताको जस्तै छ। अब हेर्नुहोस् न यहाँनिर कस्तो झ्याउ पो भयो त। यहाँनिर यो ठिक छ, यो हेर्दा मजा आयो कि यो हेर्दा मजा आयो तपाईँहरूलाई? यो हेर्दा त मजा आएन होला। किन आएन भन्दाखेरि यहाँनिर त ग्याप भयो कि यस्तो। यो त अनि थोते भइहाल्यो नि यो त। अनि यस्तो यहीँ गर्दाखेरि दाँत एउटा दाँत झर्दाखेरि थोते देखिन्छ नि, त्यसै थोते थोते जस्तो देखियो है। यसरी ग्याप देखियो भने नराम्रो हुन्छ। नराम्रो भएको हुनाले तपाईँहरूले यहाँनिर ग्याप छोड्नु हुँदैन। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँहरूले अब यहाँनिर यही एक्जाम्पलमा देखाएँ ल। जस्तै यही फिगरमा तपाईँहरूले यतिलाई चाहिँ के गरिदिनु भयो अरे, यतिलाई यतापट्टि ल्याएर खप्टाइदिनु भयो अरे। अब चाहिँ यहाँनिर के देखियो त, यो पार्ट अलि गिजिङ गिजिङ देखियो, अलि नमिलेको देखियो। ओभरल्याप हुँदा त तलको पार्ट त देखिँदैन। के हुन्छ भन्दाखेरि ठ्याक्क ओभरल्याप हुँदाखेरि चाहिँ नि यो भाग चाहिँ देखिँदैन है, यो पार्ट चाहिँ देखिँदैन। म तपाईँहरूलाई यहाँनिर ठ्याक्कै देखाइदिन्छु है। यति भाग चाहिँ देखिँदैन है, जुनले माथिबाट खप्टेको हो नि त्योभन्दा तलको भाग चाहिँ देखिँदैन। यस्तो हुन्छ खासमा ठ्याक्कै हेर्दाखेरि। अब यस्तो गर्दाखेरि के भयो त, यस्तो गर्दाखेरि त हेर्नु त यहाँनिर यो पार्टको एउटा प्याटर्न थियो नि, यो प्याटर्न त यसले फलो गर्नै पाएन। अनि यतापट्टि पनि यो थोते भयो, यो पनि मिलेन। यस्तो पनि गर्नु पाइँदैन है टेसिलेसनमा। ल यो भयो, यसरी हामीले देख्न सक्छौँ है। अब तपाईँहरूलाई यहाँनिर यसको एक्सर्साइजमा केही क्वेसनहरू छ, त्यो क्वेसनहरू हामी कम्प्लिट गर्छौँ। जस्तै क्वेसन नम्बर 1मा भनेको छ हामीलाई ड्र द फलोइङ प्याटर्न सिमिलरली एन्ड सेट देम विथ डिफ्रेन्ट कलर्स। following patterns similarly and said the following, set them with है। set them with डिफ्रेन्ट कलर्स भनेर भनेको छ है। अब यहाँनिर फर्स्टमा छ एउटा स्क्वायर, यस्तो खालको स्क्वायर सेप छ है। यो छ, यसलाई मैले अझै अब ठ्याक्क त्यहाँ भएको जस्तै बनाउँछु पहिला, अनि त्यस पछाडि चाहिँ हामी यसको छलफल गरौँला है। एकछिन नातिनुहोस् है। ल अब यसलाई हामीले डिफ्रेन्ट कलरले सेट गर्नुपर्ने हो नि होइन। देखाइदिउँ न डिफ्रेन्ट कलर्स हामीसँग नि छ नि। ल एउटा यो गर्न सकिन्छ, यसको भित्रपट्टिकोमा चाहिँ हामीले यो गरिदिउँ होइन, ग्रिन त मिल्दैन, यो चाहिँ गरिदिउँ। अब यसको भित्र चाहिँ के गर्ने, यो राखिदिउँ न कस्तो हुँदो रहेछ। यसको भित्र येल्लो राख्ने होइन, ओरेन्ज राखौँ है त। आहा ल मिल्यो है। यसरी सेट गर्ने है। तपाईँहरूले चाहिँ यहाँनिर कलर लगाउनु नि फेरि यतिकै त गर्नु मिल्दैन। ल यो भयो, यसलाई चाहिँ यतापट्टि ल्याएँ। यहाँनिर अर्को पनि हामीले स्क्वायरकै डिजाइन देख्न सक्छौँ। ल हेर्नुहोस् है, यो छ अनि यहाँबाट चाहिँ यस्तो छ फेरि। यो छ, यसमा फेरि भित्रपट्टि यस्तो छ, अनि यसमा फेरि भित्रपट्टि यस्तो छ, यसमा पनि भित्रपट्टि चाहिँ यस्तो चाहिँ देख्न सकिन्छ है। अब यसलाई हामीले सेट गर्नुपर्ने हो। सेट गर्दाखेरि के गर्न सकिन्छ त, जस्तै यसमा चाहिँ हामीले यो कलर राख्न सकिन्छ। यस पछाडि अब अर्कोमा चाहिँ कसरी सेट गर्न सकिन्छ म यहाँ सेट गरेर देखाउँछु है तपाईँहरूलाई। यो पालि चाहिँ आफ्नै पेन्सिल कलर युज गर्छु ल। यसरी तपाईँहरूले पनि सरर कलर लगाउनुहोस् है। हेर्दै कलर लगाउँदै गर्न सक्नुहुन्छ। यो च्याप्टर पढ्न त निकै मजा पो आउँछ त। यो गर्न सकिन्छ। अब त्योभन्दा बाहिर हामी कुन कलर लगाउने,
ब्लू लगाऊँ है। यो गर्न सकिन्छ। त्यसै गरी अब यतापट्टि पनि त्यस्तै तान्छु ल। यो गर्न सकिन्छ। अर्को साइडमा पनि त्यस्तै बनाऊँ है। यो गर्न सकिन्छ है। ल ब्लू पनि भयो। यस पछाडि अर्कोमा जाउँ। अर्कोमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि ग्रीन त भइसक्यो, अरेन्ज गरौँ ल। ल यो भयो। सेयरिङ गर्दाखेरि चाहिँ अब एकछिन वेट नै गर्नु है। हेरेर अब यसलाई मिलाइ नै हालौँ। सकि नै सकेको छ। ल बिचमा अलिअलि ग्याप भयो होला, त्यो चाहिँ ठ्याक्क अब यहाँनिर मेन्टेन गर्न मिल्दैन, त्यही भएर मैले ग्याप छोडेको। तपाईँहरूले चाहिँ नछोड्नु होला है। यो भयो। अब माथि जाउँ। यो भयो र यसको बाहिर चाहिँ हामीले के गर्न सक्छौँ त, यसको बाहिर चाहिँ हामीले कस्तो कलर राख्ने, पिङ्क। ल ठिक छ है। ल यस्तो बनाउन सक्नुहुन्छ। ल यो भइसके पछाडि यस्तै गरेर तपाईँहरूले अब तपाईँहरूलाई चाहिँ होमवर्क दिन्छु म है। होमवर्कमा चाहिँ हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर केही सेपहरू म दिन्छु, फिगर बनाइदिन्छु, त्यो चाहिँ सेट गर्नु होला आफ्नो कपीमा बनाएर है। ल यस्तो खालको सेपमा चाहिँ तपाईँहरूले डिफ्रेन्ट कलर लगाएर सेट गर्नु होला। यो भयो एउटा। अनि त्यस पछाडि अर्को चाहिँ अर्को यस्तै खालको फिगरमा यसलाई पनि सेट गर्नु होला। अनि अर्को चाहिँ तपाईँहरूले यस्तै खालको फिगरहरू बनाउनु है। यस्तो खालको अनि यस्तो खालको, सरी यहाँनिर दुईवटा छ, एउटा यो अनि अर्को यो पनि, यो दुईवटा बनाएर सेट गर्नु होला है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन नम्बर 2मा। 2मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यहाँनिर स्टडी द फलोइङ pattern and copy and complete the figures भनेर हामीलाई यहाँनिर केही प्याटर्नहरू दिएको छ। यो प्याटर्न चाहिँ हामी अब कम्प्लिट गर्छौँ है। जस्तै के दिएको छ भन्दाखेरि हामीलाई यहाँदेखि एउटा लाइन दिएको छ, सिधा लाइन, र यतापट्टि पनि यसरी नै लाइन दिएको छ। र अब हेर्नुहोस् है, प्याटर्न म तपाईँहरूलाई ठ्याक्कै देखाइदिन्छु है।
यहाँनिर पहिला नम्बर लाइनहरू पनि दिएको छ, त्यो नम्बरहरू चाहिँ काउन्ट गरेर लेख्नुपर्छ है। 0 1 2 3 4 5 6 7 8 9 10 11 12। यहाँ चाहिँ 1 2 3 4 हेर्नुहोस् है, माथि जति भयो यता पनि त्यति नै हुनुपर्छ। अब के गर्ने, यहाँको सबैभन्दा ग्रेटेस्ट छ नि, यो यतापट्टिको सबभन्दा ग्रेटेस्टलाई यतापट्टिको सबभन्दा लोएस्टमा लगेर जोड्ने भनेको के हुने भयो त, यो 15 आएर यतापट्टिको लोएस्ट 1 मा आएर जोडिन्छ, यो 14 यतापट्टिको त्यस पछाडिकोमा जोडिन्छ, अनि यसलाई चाहिँ तलतिर झार्दै ल्याउने, यसलाई चाहिँ यतातिर बढाउँदै लग्ने है। एउटालाई तल तल ल्याउने, एउटालाई माथिदेखि तल, एउटालाई चाहिँ लेफ्टदेखि राइटतिर बढाउँदै लग्ने है। ल यहाँनिर हेर्नुहोस् है कस्तो राम्रो पो हुन्छ त। म त 6 क्लासमा हुँदाखेरि नि मेरो लास्ट पेपर हुन्थ्यो कि कपीको, क्लासको कपी, होमवर्क कपी, सबै कपीको लास्ट पेजमा चाहिँ नि सबै यही फिगर मात्रै बनाएको हुन्थेँ मैले, सबै यही फिगर मात्रै। कहिले आँखा बनाउने, कहिले के बनाउने, म तपाईँहरूलाई अहिले पछि देखाउँछु मैले के बनाउँथेँ भनेर है। ल हेर्नुहोस् है, अब यो 13 देखि चाहिँ तपाईँहरूले 3 मा ल्याएर जोड्नु पर्यो। यसरी जोड्दै जानुहोस् त। हेर्नु है, यहाँनिर केही सेप आउँदैछ, मजाको सेप आउँछ, कस्तो मजा आउँछ यो हेर्न त। यसरी सेपहरूलाई जोड्दै जान सक्नुहुन्छ है। एउटा चाहिँ माथिदेखि तल ल्याउने, एउटालाई चाहिँ के छ लेफ्टदेखि राइटतिर लग्दै जाने है। यसरी स्ट्रेट लाइन तान्ने, ठ्याक्क स्ट्रेट लाइन तान्दाखेरि नि यस्तो खालको सेप आफै बन्छ है। ल यस्तो खालको फिगर दिएको छ। अब हामीले यही प्याटर्नलाई कम्प्लिट गरेर केही नयाँ अरू फिगरहरू हेरौँ है। जस्तै यहाँनिर क्वेसनले दिएको एउटा फिगर बनाऊँ, अनि त्यस पछाडि चाहिँ मैले कस्तो बनाउँथेँ देखाउँछु है। हामी यहाँसम्म बनाऊँ है त। ल पहिला सुरुमा नम्बरिङ गर्नुपर्ने हुन्छ। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब माथितिरको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब तपाईँहरूले पहिला सुरुमा यतापट्टिको कम्प्लिट गरौँ, अनि उतापट्टिको कम्प्लिट गरौँला है। ल पहिला सुरुमा चाहिँ हामीले यहाँनिर कस्तो बनाऊँ, माथिको जस्तै बनाउनु पर्छ। अब पहिला सुरुमा माथिको जस्तै कम्प्लिट गरौँ। माथिको जस्तो कम्प्लिट गर्न के गर्नु पर्यो, पहिला माथिबाट तल झर्ने अनि लेफ्टबाट राइटतिर जाने। यो 16 आउँछ यसको सबैभन्दा यहाँनिर 1 मा, यो 15 आउँछ यसको यतापट्टि अब झर्दै जाने, यतापट्टि राइटतिर साइड लग्दै जाने। यसरी नै थप्दै जाने है आफैले। यो बनाउने, ल हेर्नुहोस् है, यहाँनिर आँखा जस्तै ठ्याक्कै आँखाको सेप बन्छ यसमा चाहिँ। ल यो भयो, यो भइसके पछाडि अब अर्को गरौँ है। अर्कोमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यतापट्टि पनि त्यसरी नै दिएको छ। यहाँनिर 0 दिएको छ हामीलाई यो पोइन्टमा, अनि यहाँबाट चाहिँ हामीलाई तलतिर यहाँनिर 9 रहेछ। ल यो दुइटै पोइन्टमा चाहिँ यहाँनिर यतापट्टिबाट चाहिँ सुरु भएको रहेछ। यहाँनिर 0, यहाँनिर पनि 0, 0बाट यतापट्टि 1 5 6 7 8 9 10 11 12 13 14 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1।
अब तपाईँहरूले के गर्ने यसमा चाहिँ यो पोइन्टबाट हेर्नुहोस् है यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट छ यहाँबाट चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ कि चाहिँ यहाँबाट माथि लग्दै यहाँबाट यतातिर लग्दै गर्ने कि चाहिँ के गर्ने त यताबाट यता ल्याउने अनि यहाँबाट चाहिँ तल लग्ने गर्न सक्नुहुन्छ जस्तै मैले यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि हेर्नुहोस् है यो 1बाट हामीले यतातिर ल्याउँछौँ र यसलाई लगेर 15मा जोड्छौँ अब त्यस पछाडि 2मा जान्छौँ 14मा लगेर जोड्छौँ घटाउँदै लग्ने 3मा लगेनौँ है 3 13 4 12 5 11 6 10 7 को 9 8 को त्यसभन्दा तल 9 को त्यसभन्दा पनि अझै तल अनि 10 को त्योभन्दा पनि अझै तल यो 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 र लास्टमा यसरी जोड्दाखेरि हेर्नुहोस् त यो के भयो एउटा आँखा जस्तै बन्यो यहाँनिर बिचमा हामीले यस्तो गऱ्यो भने त आँखा त बन्यो नि है ल यो भइसकेपछि अब अर्को एउटा नयाँ सिकाउँछु म तपाईँहरूलाई स्टार कसरी बनाउने स्टार है स्टार पनि बनाउन मिल्छ क्या यसबाट ल म तपाईँहरूलाई स्टार बनाउन सिकाउँछु है त ल यो भयो नि अब यहाँनिर स्टार बनाउन सिकौँ है त हामी जस्तै यो पोइन्टलाई 0 भन्ने यहाँनिर 0 राख्नुहोस् अनि यतापट्टि 1 2 3 4 5 6 7 8 1 सबैतिर त्यसरी नै बढाउँदै लग्ने नाइनसम्म रहेछ ल यसलाई अझै अलिकति बढाउँ है 1 2 3 4 5 6 7 8 9 1 2 3 4 7 8 9 है अब यहाँनिर हामीले के गर्न सकियो 7 8 9 ल अब यसमा हेर्नुहोस् त यसमा स्टार कसरी बनाउने हेर्नुहोस् है त स्टार बनाउनको लागि तपाईँहरूले के गर्ने पहिला सुरुमा यो पार्टलाई हेर्ने यो पार्टबाट हामी स्टार्ट गर्छौँ है यो पार्टमा चाहिँ यहाँबाट तपाईँहरूले यसको ठुलो यसको सबभन्दा ठुलोदेखि यहाँदेखि 1मा लगेर जोड्ने यसरी नै जोड्छौँ है 8 लाई ल्याएर 2मा जोड्ने 3 लाई चाहिँ यसमा जोड्ने 7 र 3 6 र 4 अनि 5 5 4 4 3 3 2 2 9 र 1 यसरी नै सबैतिर यसरी नै जोड्ने अब यो 1 लाई ल्याएर यहाँनिर 9 मा ल्याएर जोड्ने 2 लाई 8 मा जोड्ने 7 लाई 3 मा जोड्ने 6 लाई 4 मा जोड्ने 5 लाई 5 मा जोड्ने 4 लाई 4 मा जोड्ने 3 लाई 3 मा 7 मा यसलाई यहाँ यसरी नै तपाईहरुले अब यतापट्टि पनि जोड्न सक्नुहुन्छ यसरी प्याटर्न एउटा हुन्छ यो कम्प्लिट गर्दाखेरि नि राम्रो फिगर बन्छ है 2 1 अब अलिकति बाँकी रह्यो यहाँनेर यो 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 यहाँ ल यसरी हामीले स्टार पनि बनाउन सक्छौं है ल यो भइसकेपछि अब तपाईहरुलाई अर्को क्वेशन छ यहाँनेर के भनेको छ यहाँनेर ल यो क्वेशनमा चाहिँ यहाँनेर हामीलाई के प्याटर्नहरु दिएको छ यो प्याटर्न चाहिँ तपाईहरुले कम्प्लिट गर्नुपर्ने रे है यसको लागि चाहिँ अलिकति ठुलो लिउँ ल यहाँनेर हामीलाई भनेको छ ड्र ग्राफ अफ योर वन सुरुमा ड्र ग्राफ्स
अफ योर ओन भनेको आफैले बनाउनु पर्यो है। कपी एन्ड कम्प्लिट द फलोइङ प्याटर्न्स, फलोइङ टेसिलेसन्स। यो चाहिँ टेसिलेसनको दिएको छ है। र यहाँनिर हामीलाई पहिला सुरुमा चाहिँ एउटा कस्तो खालको दिएको छ भन्दा यस्तो खालको फिगर छ। यो खालको फिगरमा चाहिँ हामीलाई कसरी सेट गरेको छ त, सेयरिङ गरेको छ है। यहाँनिर फर्स्ट बक्स सेयरिङ गरेको छ अनि त्यसको तलको सेयरिङ गरेको छ एक एकवटाको ग्यापमा है। यो गर्यो, यसको ग्यापमा गर्ने, यसको ग्यापमा गर्ने, यहाँनिर भइहाल्यो, यसको ग्यापमा गर्ने, यसरी तपाईँहरूले कम्प्लिट गर्नु है। यो प्याटर्न सबै कम्प्लिट गर्नु। यस पछाडि अर्को दिएको छ हामीलाई यतापट्टि अर्को है नम्बर बीमा चाहिँ कस्तो दिएको छ त भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको सेप दिएको छ। यो बनाएको छ अनि यो छ अनि यो छ, यस्तै नै बनाउँदैछ। र यहाँनिर हामीलाई सेयरिङ चाहिँ कसरी गरेको छ भन्दा यो भागलाई सेट गरेको छ है। यसमा यसको यो बिचको पार्ट छ नि, यस्तो खालकोलाई सेट गरेको छ। अब तपाईँहरूले पनि यसरी नै सबै कम्प्लिट गर्नु पर्यो है। सेयर गर्दै कम्प्लिट गर्दै गर्नु होला है। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई यसरी सेट गरेको छ। अब यसलाई मैले यहाँनिर ल यसरी सेट गरेको छ। तपाईँहरूले पनि यसरी नै यहाँनिर कम्प्लिट गर्नु होला। यो भइसके पछाडि नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई कस्तो खालको प्याटर्न दिएको छ त भन्दा यस्तो खालको फिगर छ अनि यहाँनिर के गरेको छ, यसलाई यसरी लाइन तानेको छ यहाँबाट, यसलाई यतापट्टि तानेको छ अनि यसलाई यतापट्टि तानेको छ, यो ल्याएको छ। त्यस पछाडि फेरि यो छ, फेरि यो छ, फेरि यो छ अनि यो छ। यसरी नै हामीलाई केही भागसम्म चाहिँ यसरी नै सेट गरेर दिएको छ है। यसरी यतापट्टि यसरी दिएको छ र हामीलाई यहाँनिर सेडिङको कुरा गर्नुपर्दा यो भागलाई चाहिँ सेट गरेको छ है। यसलाई यसरी सेट गरेको छ र अब तपाईँहरूले के गर्नुपर्ने भयो त, यहीलाई तपाईँहरूले आफ्नो कपीमा पनि बनाएर यसरी नै सेट गर्दै लग्नु पर्यो है। ल यो छ। अब तपाईँहरूले यसलाई चाहिँ यस्तै खालको फिगर बनाएर कम्प्लिट गर्नु होला। त्यस पछाडि अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यहाँनिर यस्तो खालको छ। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दा हामीलाई कस्तो खालको प्याटर्न दिएको छ, यस्तो खालको टी जस्तो सेप चाहिँ बनाएको छ है। यहाँनिर यो छ, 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 यो छ। तपाईँहरूले चाहिँ अब यसलाई नै कम्प्लिट प्याटर्न बनाउनु होला। अब यसमा पनि फेरि केही प्याटर्न छ। यसलाई यस्तो गरेको छ अनि यहाँनिर यसलाई यसरी राखेको छ। फेरि अब यसैलाई हामीले यहाँनिर कम्प्लिट गरेर देखाइदिन्छु है म तपाईँहरूलाई। यो चाहिँ अलिकति गाह्रो लाग्न सक्छ। यसलाई यहाँ राख्न सक्छौँ, यसलाई यहाँ राख्न सक्छौँ। यसरी नै यसलाई यहाँ तल राख्न सक्छौँ। अब तपाईँहरूले बुझ्नुभयो होला कसरी राख्ने भनेर। अब यहाँ सेयरिङ चाहिँ कसरी गरेको छ त भन्दाखेरि सेयरिङको लागि चाहिँ हामीलाई यहाँनिर यो भाग चाहिँ सेट गरेको छ है। यो सेट गरेको छ, यसरी सेट गरिदिएँ मैले। त्यसै गरी यसलाई पनि यसरी नै सेट गरेको छ अनि यसको तलको यो भागलाई सेट गरेको छ। सरी, यस्तै सेयरिङ यता पनि छ अनि यस्तै खालको सेयरिङ फेरि यहाँ पनि छ अनि यस्तै खालको सेयरिङ फेरि यहाँ पनि छ, यस्तै खालको सेयरिङ यता पनि छ
यस्तै खालको सेयरिङ यहाँ पनि छ। अब के हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर साइडमा चाहिँ ग्याप देख्न सक्नुहुन्छ। यो ग्यापमा पनि तपाईँहरूले त्यस्तै खालको चाहिँ बनाएर आधीसम्म भए पनि कम्प्लिट गराएर छोड्नुपर्छ। यतिलाई आधीसम्म भए पनि कम्प्लिट गराएर छोड्ने है। यतिसम्मको बनाएर यसलाई कम्प्लिट गरेर छोड्ने। यो यहाँ बनाउने यसरी। अनि यस्तै खालको फिगर फेरि कहाँ पनि बन्छ त डुप्लिकेट, यहाँनिर पनि बन्छ। यस्तो बनाउने। अनि अब यतापट्टि पनि तपाईँहरूले त्यसरी नै कम्प्लिट गरेर छोड्नुपर्ने हुन्छ। यहाँनिर यस्तै खालको बनाउने। यहाँनिर पनि यस्तै खालको एउटा सेयरिङ यहाँनिर चाहिन्छ। यस्तै खालको सेयरिङ फेरि तपाईँहरूलाई यहाँनिर पनि चाहिने हुन्छ। र यस्तै खालको अझै यहाँनिर एक स्टेप तल पनि चाहिन सक्ने हुन्छ। एक स्टेप तल होइन, यहाँनिर त यस्तो नै हुन्छ, उतापट्टिकै आउँछ, यहाँनिर चाहिने रहन्छ। ल यसरी नै तपाईँहरूले यो प्याटर्नलाई पनि कम्प्लिट गर्नु होला है। ल यो भइसके पछाडि अब अर्को छ यहाँनिर कस्तो छ भन्दाखेरि यहीलाई मैले तल लगेँ, यो दिएको छ। अनि यो दिइसके पछाडि यहाँनिर हामीलाई कस्तो दिएको छ त भन्दा ट्राइएङ्गल्सहरू दिएको छ। ट्राइएङ्गल्सहरू कसरी बनाइएको छ भन्दाखेरि एउटा ट्राइएङ्गल यसरी तानेको छ। यो छ होइन। अनि यहाँनिर अर्को ट्राइएङ्गल फेरि यसरी तानेको छ। यो दिएको छ। अनि अर्को चाहिँ हामीलाई कस्तो दिएको छ भन्दाखेरि यहाँबाट यसरी तानेको छ। अनि यहाँबाट हामीलाई अर्को चाहिँ कस्तो दिएको छ, अर्को चाहिँ यहीँबाट यसरी यतापट्टि जोइन गरेको छ। र हामीलाई यहाँनिर सेयरिङ चाहिँ यिनीहरूलाई कसरी गरेको छ। ल मैले यहाँनिर कुनै सेयरिङ गरेँ है, यो खालको सेयरिङ राखेँ। ल यो खालको सेयरिङ राखेँ। यसमा पनि मैले यस्तै खालको सेयरिङ राखेँ। र यसमा पनि मैले यस्तै खालको सेयरिङ राखेँ है। अब यही कुराहरूलाई चाहिँ यतापट्टि कपी गरेर मैले यहाँनिर त्यो प्याटर्न कम्प्लिट गराउँछु है त। यस्तो खालको नै छ। ल यस्तो खालको प्याटर्न चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यही प्याटर्नलाई कम्प्लिट गर्दै जानुहोस् है। ल यो भयो। यसरी तपाईँहरूले प्याटर्नहरूलाई कम्प्लिट गर्नु होला। र यो सँगसँगै हाम्रो सिमेट्रिकल फिगर्स डिजाइन एन्ड टेसिलेसन भन्ने च्याप्टर पनि यहीँ सकिन्छ। अब तपाईँहरूले यसको होमवर्क गर्नु पर्यो भनेको त्यही प्याटर्नहरूलाई कम्प्लिट गर्नु होला। अनि त्यस पछाडि प्याटर्नहरू अब यो कमेन्टमा त लेख्नु मिलेन, त्यो केही भएन, छोडिदिनुहोस्। अनि अब तपाईँहरूलाई यहाँनिर केही प्रब्लमहरू आयो भने, केही कुरा बुझ्नु भएन भने तपाईँहरूले यहाँनिर हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ है। 9849595895मा फोन गरेर आफ्नो प्रब्लमहरू भन्नुहोला। र हाम्रो बारेमा अझै धेरै कुरा जान्न मन छ भने, के हो नेपाल अनलाइन स्कुल, के क्लासहरू पढाइ हुन्छ भन्ने जान्न मन छ भने चाहिँ तपाईँहरूले यहाँनिर दिएको यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है। www.nepalonlineschool.org मा गएर चाहिँ हेर्न सक्नुहुन्छ। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।